प्रतिनिधि सभाको पुनस्थापना भई अधिवेशन बोलाइए पनि सरकारले बिजनेस नदिँदा औपचारिकतामा सीमित बनेको छ अर्कोतर्फ सभाको बैठक भने बोलाइएको छैन त्यसैले प्रतिनिधि प्रतिनिधिसभा बिजनेसविहीन भएर अन्त्य हुने आशंका बढेको छ सङ्घीय संसद दुई सदनात्मक भएकाले दुवै सदनले आफ्ना कामहरू परिपूरक भएर सम्पादन गर्नुपर्ने व्यवस्था छ प्रतिनिधि सभा पुनस्थापना भएपछि अधिवेशन बोलाइए पनि बिजनेस नपाउँदा अहिलेसम्म बसेका बैठक औपचारिकतामा सीमित बन्न पुगेका छन् संसदलाई प्रभावकारी बनाउन अहिले राष्ट्रिय सभाको बैठक पनि बोलाउनु पर्ने माग उठिरहेको छ सरकारले बिजनेस छैन भनिरहँदा प्रतिनिधि सभाको बैठकमा सम्पूर्ण प्रक्रिया सकिएका चार विधेयक राष्ट्रिय सभाको लागि बिजनेस हुने देखिन्छ प्रतिनिधि सभामा छत्तिसवटा विचाराधीन अवस्थामा रहेका विधेयकहरूमध्ये चारवटा विधेयक प्रतिनिधि सभामा पेश भएर रहेको अवस्थामा अगाडि बढाउन सकिने सङ्घीय संसदका सहप्रवक्ता दशरथ धमलाले बताए सभामा पेश गर्न तयारी अवस्थाका विधेयकहरूलाई पनि अगाडि बढाउन सकिने प्रवक्ता धमलाले बताए प्रतिनिधि सभामा अहिले छत्तिसवटा विधेयकहरू विचारधीन रहेका छन् छत्तिसवटा विधेयकहरू चाहिँ विभिन्न चरणमा छन् कुनै समितिमा छन् कुनै पेस गर्ने क्रममा छन् लगायत विभिन्न स्टेपहरूमा छन् त्यसमध्ये पनि चारवटा विधेयकहरू चाहिँ विभिन्न समितिहरूले प्रतिनिधि सभाका विषयगत समितिहरूले अध्ययन दफा गरेर दफावार छलफल गरेर प्रतिवेदन सभामा पेस गरिसकेका छन् ती चारवटा विधेयकहरू सभामा विचार दिन्छन् सभाको एउटा दुईवटा बैठकले अब धेरै छलफलको आवश्यकता महसुस गरेर सभामा छलफल भयो भने त अर्को कुरा भयो नभए सामान्यतया एउटा दुईवटा बैठकले नै प्रक्रिया पुऱ्याएर ती विधेयकहरू पारित गरेर राष्ट्रियसभामा पठाउन सक्ने अवस्था रहन्छ यदि त्यसरी राष्ट्रियसभामा पठाउने हो भने राष्ट्रिय सभामा चारवटा विधेयकहरू सन्देश प्राप्त हुन सक्ने अवस्था देखिन्छ यी बाहेक केही समितिहरूले प्रतिवेदन तयार गरेर राखेका र रा सभामा पेस गर्ने चरणमा रहेको जानकारी प्राप्त भएको छ त्यो त्यो अवस्था रहेको छ यदि ती विधेयकहरू पनि सभा ती विधेयकका प्रतिवेदनहरू पनि सभामा पेस हुने हो भने ती विधेयकहरू पनि गरेर पठाउन सक्ने अवस्था रहन्छ यता प्रतिनिधि सभाको पहिलो बैठकमा पेस गर्नुपर्ने अध्यादेशहरू अहिलेसम्म एकवटा बाहेक भाएक पेस भएका छैनन् संवैधानिक परिषद सम्बन्धी ऐन दुई हजार छैसठीलाई संशोधन गर्न जारी गरिएको अध्यादेश मात्र सभामा पेस भएको छ काङ्ग्रेस लगायतका दलले विरोध गरेको अध्यादेश संसद बैठकमा टेबल भइसकेको र बाँकी अध्यादेशमा विरोध नै नरहेको अवस्थामा पनि अध्यादेश सभा बैठकमा पेश भएका छैनन् संसदको पहिलो बैठकमा पेश गर्नुपर्ने विधेयक अहिलेसम्म पेश नहुनु र अर्को अधिवेशन बोलाउन चालु सभाको अधिवेशन अन्त्य भए अध्यादेश निष्क्रिय हुने देखिन्छ पेश नभएका अध्यादेश कस्तो अवस्थामा रहन्छ भन्ने बारे नियमावलीमा स्पष्ट व्यवस्था नभएको सहप्रवक्ता धमलाले बताए संसदको अधिवेशन नचलेको अवस्थामा सरकारले अध्यादेश जारी गर्न सक्ने भन्ने व्यवस्था संविधानमा पनि छ हाम्रा सभाका नियालयमा त्यो खालको व्यवस्था गरेको छ त्यही अनुरूप जारी गरिएका केही अध्यादेशहरू संसदको अधिवेशन बसेको पहिलो बैठकमा जुन सभाको बैठक बस्छ त्यो बैठकमा चाहिँ ती अध्यादेशहरू पेस गर्ने भन्ने व्यवस्था छ अब प्रतिनिधि सभाको बैठक चालु भए पछाडि बसेको बैठक जुन हो त्यो पहिलो बैठकमा एउटा अध्यादेश बाहेक अरू अध्यादेशहरू विभिन्न कारणले बस्न पेस हुन सकेनन् सत्तारूढ दलभित्रको अन्तरकलह र विपक्षी दलको निष्क्रियताले सङ्घीय संसदको दुवै सदन निष्काम बनेका छन् सभाले बिजनेस नपाएर अन्त्य हुने अवस्थामा पुगेको छ भने सरकारले विभिन्न प्रयोजनको लागि जारी गरेको अध्यादेश पनि संसद बैठकमा पेस नभई निष्क्रिय बन्ने देखिन्छ